नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। दलितहरूले 100 वर्षसम्म सम्झने गरी विशेष कार्यक्रमको घोषणा गर्ने प्रधानमन्त्री दाहालको उद्घोष। क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने पक्षमा रहेको जिकिर। शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने कांग्रेस महामन्त्री थापाको भनाई। पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मान्यता विपरीत जान नहुने तर्क। जनसरकारको विषय पहिचान गर्न स्थायी कमिटीहरूलाई एमालेको निर्देशन। चैत्र 20 गतेदेखि 25 गतेसम्म पालिका र 30 गतेसम्म जिल्लालाई समय सीमा। पसलमा राखिने मूल्य सूची देखाउनका लागि मात्रै पसल पिच्छे खाद्य वस्तुको भाव फरक नियमनकारी निकाय भने मुखदर्शक। र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा। उपाधि घरमै राख्ने कप्तान किरणको विश्वास। ग्लोबल न्यूज अब विस्तारमा। माओवादी प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको छ। मंगलबार 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको हो। उहाँले आफ्नो यो कार्यकालमा दलित समुदायलाई 100 वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरूले गर्न नसक्ने पनि बताउनु भयो। मैले के ठान्छु भने यो परिवर्तनमा विचारको दृष्टिले, राजनीतिको दृष्टिले, मुद्दाको दृष्टिकोणले, सांस्कृतिक आन्दोलनको दृष्टिले र प्रतिनिधित्वको दृष्टिले एउटा नयाँ युगतिर लैजाने प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अहिले म भिन्न परिस्थितिमा देशको कार्यकारी नेतृत्वमा छु। प्रधानमन्त्री दाहालले दलित समुदायको हक र अधिकारको निमित्त सिङ्गो राज्य र राज्यका निकायहरू जिम्मेवारपूर्ण हुनुपर्नेमा सरकार स्पष्ट रहेको बताउनु भयो। उहाँले दलित समुदायको विकास र उन्नतिका लागि राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने बताउनु भयो। त्यस्तै सकारात्मक विभेदको क्रियाबाट मात्रै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिने उहाँको भनाइ छ। समुदायको हक अधिकारका निम्ति सिङ्गो राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्दछ भन्ने तथ्यमा नेपाल सरकार स्पष्ट छ। दलित समुदायको बृहत्तर विकास र उन्नतिका लागि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार एवं सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिन्छ। यसका निम्ति कानुन निर्माण, संशोधन र व्यवस्थापकीय पक्षहरूमा सुधारका निम्ति खेल्नुपर्ने भूमिकाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। उहाँले दलित समुदायले आज पाएका संवैधानिक र कानुनी हक अधिकारहरू जनयुद्धको उपलब्धिको रूपमा आएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिलासुस्ती गरे वा पीडितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने चेतावनी समेत दिनुभयो। महामन्त्री थापाले तत्कालको नाफाघाटा भन्दा बाहिर निस्केर शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सबै राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। शान्ति प्रक्रियालाई पूर्णता दिँदा पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जान नहुने उहाँको भनाइ थियो। शान्ति प्रक्रिया खास गरी नेपाली कांग्रेसका लागि त हामी यसलाई हामीले सुरुवात गरेको भनेर हामी भन्छौँ हुनै पनि, त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो हो। र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँग रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय संकीर्णता वा तत्कालको नाफाघाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन।
हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो नीति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ। महामन्त्री थापाले तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले लिएको आर्थिक नीतिकै कारण मुलुक आजसम्म टिकेको दावी समेत गर्नुभयो। उहाँले कोइरालाले लिएको आर्थिक नीतिबाटै मुलुक टिके पनि उहाँमाथि त्यसको जस नदिएर अन्याय गरेको उहाँको बुझाइ छ। तर हामीले डेलिभर गर्न सकेनौँ, परिणाम दिन सकेनौँ, यी तन्नेरीलाई आशावादी बनाउन सकेनौँ, यही केही हुन्छ भन्ने बनाउन सकेनौँ, आजभन्दा भोलि राम्रो हुन्छ भन्ने बनाउन सकेनौँ भनेदेखि भने हामीहरू त्यो कुरामा असफल हुन्छ। यसका निम्ति पनि फर्किने ठाउँ छ, गिरिजा प्रसादमै छ। र त्यो भनेको नेपालले, खास गरी नेपाली काङ्ग्रेसले, हामी सबैले गिरिजा प्रसादलाई नागरिक स्वतन्त्रतामा सम्झेका छौँ, शान्ति प्रक्रियामा सम्झेका छौँ, तर एउटा अन्याय गरेका छौँ भन्ने लाग्छ मलाई। हामीले गिरिजा प्रसादले लिएको आर्थिक नीतिलाई हामीले अन्डर एस्टिमेट गर्ने गरेका छौँ। महामन्त्री थापाले गिरिजा प्रसाद कोइराला नेतृत्वको 2048 सालको सरकारले लिएको आर्थिक नीति र निर्णयहरूकै आधारमा मुलुकको अर्थतन्त्र अहिले पनि चलिरहेको बताउनु भएको छ। सरकारमा सहभागी हुने निर्णय गर्दै विश्वासको मत दिएको नेपाली काङ्ग्रेसभित्र मन्त्री को बन्ने भन्ने छलफल सुरु भएको छ। काङ्ग्रेसभित्र नयाँलाई अवसर दिनुपर्ने तर्क समेत केही नेताहरूले गरिरहेका छन्। तर कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने विषयमा भने प्रतिस्पर्धा सुरु भएको छ। सरकारमा सहभागी हुने निर्णय गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसभित्र सरकारमा जाने व्यक्तिका बारेमा बहस सुरु भएको छ। कतिपय नेताहरूले नयाँलाई अवसर दिनुपर्ने तर्क गरिरहेका बेला सभापति शेरबहादुर देउवाले भने आन्तरिक छलफल सुरु गरिसकेका छन्। उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूसँग मङ्गलबार बिहानै छलफल गरेका सभापति देउवाले पार्टीभित्रको गुटलाई समेत मिलाउनु पर्ने अवस्था छ। तर महामन्त्री गगन थापाले भने पटक पटक मन्त्री भएकाहरूलाई सरकारमा पठाउन नहुने बताएका छन्। यद्यपि सरकारमा को जाने भन्ने निर्णय भने पार्टीको बैठकले गर्ने उनको भनाइ छ। नेपाली कांग्रेसले यो पटक सरकारमा सहभागी गराउँदाखेरि केही पुरानो साथीहरू जसको अनुभव हामीलाई चाहिन्छ, केही पुरानो नेताहरू बाहेक बहुसंख्यक नयाँ साथीहरू पठाउनुपर्छ भनेर मेरो मत अथवा मेरो राय चाहिँ। यता काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले अहिलेको सरकार सफल बनाउने जिम्मेवारी काङ्ग्रेसको रहेको टिप्पणी गरेका छन्। उनले 10 वटा दल मिलेर गठबन्धन बनेको र सबैलाई मिलाएर लैजाने जिम्मेवारी समेत काङ्ग्रेसको रहेको बताएका हुन्। केही दिनमै काङ्ग्रेस सरकारमा सहभागी हुने र अहिलेको अवस्था सुधार गर्ने जिम्मेवारी समेत काङ्ग्रेसको रहेको उनको भनाइ छ। अब नेपाली काङ्ग्रेसलाई गल्ती गर्ने छुट छैन भने पनि हुन्छ। कुनै किसिमको कमी कमजोरी नेपाली काङ्ग्रेसबाट अब हुन हुँदैन। यी सबै कुरालाई नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीर रूपले हामीहरूले लिएका छौँ र त्यसलाई अगाडि बढाउने जिम्मा अबको नेपाली काङ्ग्रेसबाट जाने जुन नेतृत्व लिएर जानुहुन्छ उहाँहरूको जिम्मा सरकारलाई पनि प्रचण्डजीको सरकार छ, 8 वटा 9 वटा दल छन्, 10 वटा दल भनिन्छ। त्यो 10 वटा दललाई सम्हालेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली काङ्ग्रेसैको हो। सरकारलाई समर्थन गरेको नेकपा एमाले सरकारबाट बाहिरिएपछि काङ्ग्रेस सरकारमा सहभागी हुने बाटो खुलेको हो। संसदको सबैभन्दा ठूलो दल भए पनि सरकारको नेतृत्व भने नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई दिएको छ। काङ्ग्रेसभित्र महामन्त्री गगन थापादेखि अन्य नेताहरू समेत सरकारमा नजाने घोषणा भने गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ। यता नेकपा एमाले जनसरकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताउनु भएको हो। एमाले उपत्यका विशेष प्रदेश कमिटीले मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा उहाँले चैत्रको 20 गतेदेखि 25 गतेसम्म 5 दिनका लागि पालिका स्तरका जनसरकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको पनि स्मरण गराउनु भयो। त्यसै गरी 25 गतेदेखि 30 गतेसम्म जिल्लाले आफ्नो सो विषयको रिपोर्ट बनाउनु पर्ने उपमहासचिव रिमालको भनाइ रहेको छ। यो चाहिँ 753 वटै पालिकाबाट 5 भाग
3वटाको दल हामीले सुझाव मागेका छौँ। मलाई लाग्छ पालिका तहमा मागिएका यी कुराहरू हाम्रो यहाँ एप्लिकेबल हुँदैन। यहाँ त अरू सृजनशीलता चाहिन्छ। जनसरोकारको विषयको पहिचान भने हाम्रो क्षेत्रको पहिचान गर्नु पर्यो। तपाईँहरू जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायको तपाईँहरूले यो फर्मेटमा चाहिँ आफ्नो सूचना राख्नु पर्यो। जस्तो यो उहाँहरूको लागि भौतिक पूर्वाधार क्षेत्रको प्राथमिकता मुख्य सरकार के हो पालिकालाई उपमहासचिव रिमालले पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्याबारे त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको बताउनुभयो। पार्टीले जनताको पक्षमा काम गर्नका लागि पनि पार्टी कमिटीहरूले रिपोर्टिङको कामलाई अघि बढाउनुपर्ने उहाँको तर्क छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारी सुरु गरेका छन्। सोमबार विश्वासको मत लिएका दाहालको पक्षमा 10 दलका 172 जना सांसदले मत दिएका थिए। दाहालले तत्कालीन 7 दलीय गठबन्धन तोडेर चुनाव ताकाको गठबन्धनमा फर्किएपछि कांग्रेस मन्त्रीमण्डलको मुख्य हकदार भएको छ। यस्तोमा दाहालले सरकारमा कसरी भागभण्डा मिलाउलान्? प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार संसदबाट दोस्रो पटक विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारलाई पूर्णता दिने गृह कार्य अगाडि बढाएका छन्। दाहाललाई 10 दलले विश्वासको मत दिएका थिए। विश्वासको मत दिएका 10 दलले प्राप्त गरेको सिट संख्याको आधारमा सरकारमा सहभागी गराउन दाहाल लागि परेका छन्। तर दलहरूबीच कुन मन्त्रालय लिने भन्ने विषय पेचिलो हुने देखिएको छ। विशेष गरी महत्त्वका मन्त्रालयमा अर्थ र गृह मन्त्रालयमा गठबन्धन दलहरूबीच नै मतभेद देखिएको छ। नेकपा एकीकृत समाजवादीले गृह मन्त्रालयमा दाबी गरिरहेको छ। माओवादीले गृह र अर्थ मध्ये एउटा नछाड्ने मनस्थिति बनाएको छ। कांग्रेसले अर्थ मन्त्रालय पाउने सम्भावना रहेको नेताहरू बताउँदै आएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनपछि सरकारमा जाने तयारी गरेको छ। माओवादी नेताहरू भने गठबन्धन दलहरू बीचमा छलफल भइरहेको र छिटो मन्त्रालय भागभण्डाको विषयलाई टुङ्ग्याउने बताउँछन्। सरकार निर्माणबारे छलफल हुन्छ र छिटोभन्दा छिटो सरकारले पूर्णता पाउँछ, कार्य विभाजन हुन्छ र त्यसपछि प्रधानमन्त्रीले गर्नुभएका कमिटमेन्ट संसदमा गर्नुभएका व्यावहारिक सैद्धान्तिक योजनागत कमिटमेन्ट जो गर्नुभएको छ ती कुराहरू द्रुत गतिमा कार्यान्वयनको दिशातिर अगाडि बढ्छ। यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले वर्तमान सरकारमा मन्त्री पठाउन घनीभूत छलफल गरिरहेको छ। गठबन्धनको ठूलो दल भएकोले धेरै मन्त्रालय आफूले पाउनुपर्ने दाबी कांग्रेसको छ। कसको नेतृत्वमा सरकारमा मन्त्री पठाउने भन्ने विषयमा भने कांग्रेसभित्र छलफल भइरहेको छ। कांग्रेस नेताहरू मन्त्रालय बाँडफाँडको विषयले गठबन्धनमा कुनै टकराव नहुने दाबी गर्छन्। 5 वर्षको लागि हाम्रो गठबन्धनको सरकार आउँदैछ। मेरो दललाई बढी मन्त्रालय चाहियो भनेर मैले मेरो दलको लागि बोल्छु, अर्कोले अर्को दललाई बोल्छ। केही दिन रस्साकसी हुन्छ र त्यसपछि हामी गएर एउटा समझदारी गर्छौँ। तर यो रस्साकसी हुने कुरा पनि यो स्वाभाविक हो। म यो हुँदैन, मैले एकदम अर्कै आदर्श कुरा गरेँ। तर के गर्ने भन्ने कुराको बारेमा चाहिँ हामी चाहिँ जस्तो यो फरक टापु जस्तो हो कि मेरो दलबाट 6 जना 7 जना 8 जना 9 जना 10 जना जति साथीहरू जानुहुन्छ। त्यो मन्त्रालय चाहिँ मेरो दलबाट कोले प्राप्त गर्छ भन्ने कुरा मेरो लागि चासोको कुरा। समाजवादीको लागि अब मैले सुनिरहेको छु हामीले 1 नम्बर मन्त्रालय पाउनुपर्छ, उहाँहरूले कुन मन्त्रालय पाउने चासोको कुरा। तर हाम्रो एज अ गभर्मेन्ट हामीले रिजल्भ दिनुपर्ने कुराको जुन टार्गेट हो, जुन मिसन हो, त्यो चाहिँ हामीले हराउने हो कि मन्त्रालयको भागभण्डा गर्दा जुन पहिला भएको छ। हाम्रो रस्साकसी जम्मा के कुरामा भएको छ भने मन्त्रालय लिने कुरामा भएको छ। मन्त्रालय लिने कुरामा रस्साकसी भएको जस्तै पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको गठबन्धनको यो सरकारले कस्तो कार्यक्रमलाई प्राथमिकतामा राख्ने, परिणाम कसरी दिने, अहिलेको अर्थतन्त्रमा देखेका यावत समस्याहरूलाई सम्बोधन कसरी गर्ने भन्ने कुरामा पनि हाम्रो बीचमा रस्साकसी होस्, हाम्रो बीचमा कति मतमतान्तर होस् र समझदारी बनोस्। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई दाहालले 7 देखि 8 मन्त्रालय प्रस्ताव गरेका छन्। त्यसैगरी माओवादीलाई 4 देखि 5 मन्त्रालय, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 देखि 4 मन्त्रालय, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई 2-2 मन्त्रालय, नागरिक उन्मुक्ति, लोसपा र जनमत तथा स्वतन्त्र पार्टीलाई 1-1 मन्त्रालय प्रस्ताव गरेका छन्। राष्ट्रिय जनमोर्चाले भने सरकारमा जान चासो देखाएको छैन। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने बारे निर्णय गर्न 3 सदस्यीय कार्यदल गठन गरेको छ।
मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले पार्टीले अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष प्रमेश हमाल र पार्टी महासचिव घनश्याम भूषाल सहितको 3 सदस्यीय कार्यदल गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टी सत्ता पक्षमा बसिसकेको र सरकारमा जाने बारेमा छलफल भएको समेत बताउनुभयो। उहाँले बैठकमा सरकारमा जाँदा कस्ता नीति कार्यक्रम लिएर जाने भन्ने बारेमा पनि छलफल भएको बताउनुभयो। मत दिइसकेको छ। यो अवस्थामा सरकारमा जाने, सरकारमा सहभागिताका सन्दर्भमा बृहत ढङ्गले सोच्नु, छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भूषाल 3 सदस्यीय एउटा कार्यदल गठन गरेको छ। यो कार्यदलले नीति तथा कार्यक्रममा राख्नुपर्ने विषयहरूको बारेमा पनि सोच्नेछ। देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्नेछ। उपमहासचिव खतिवड़ाले कार्यदलले सरकारमा कुन ढङ्गले जाने भन्ने बारेमा सचिवालयलाई प्रस्ताव दिने समेत बताउनुभयो। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने सांसदहरूले माग राखेका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्ने सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग उठेको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा धारणा राख्ने अधिकांश सांसदहरूले सन्धिको पुनरावलोकन गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मनन गरेर मात्रै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। संविधान बनेको झण्डै 7 वर्ष बितिसक्दा समेत राज्यले कुन सन्धि पुनरावलोकन गर्नुपर्ने भन्ने खोजी नगरेको भन्दै सांसदहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डक सम्झौता पनि असमान रहेकोले समय सापेक्ष बनाउनु पर्ने माग गरे। सन् 1950 को सन्धि चाहिँ अझमै धेरै बहसमा छलफलमा पनि आएको, योसँग जोडेका अरू चाहिँ थुप्रै कुराहरू पनि छ। यसमा हामी यसलाई त्यही ढङ्गले यो राष्ट्रिय हितमा, यो चाहिँ जनताको पक्षमा रहने, मुलुकको पक्षमा रहने, त्यसको संवेदनशीलतालाई पनि हामी त्यही हिसाबले मनन गर्ने हिसाबले नै हाम्रा बैठक, हाम्रा छलफल विषयहरू गराउँछौँ। माओवादी केन्द्रका सांसद जगतबहादुर कार्कीले संविधान बनेको 7 वर्ष पूरा हुन लाग्दा समेत राज्यले पुनरावलोकन गर्नुपर्ने सन्धिको बारेमा खोजी नगरेको आरोप लगाए। उनले सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभई 6 र 7 पनि असमान रहेकोले सबैलाई समय सापेक्ष अनुसार सुधार गर्नुपर्नेमा जोड दिए। आज 7 वर्ष झन्डै संविधान बनेको भयो, तर पनि त्यो कुन सन्धिहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हो, एउटा राष्ट्रले अथवा राज्यले त्यसको निर्गेल गर्नुपर्ने हो, त्यो कुरा भएको छैन। त्यो भयो। एउटा अर्को विषय भनेको चाहिँ सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभएर आर्टिकल 5, 6 र 7 तीनवटै चाहिँ असमान छन् भन्ने मलाई लागेको छ। अब आर्टिकल 5 ले तपाईको नेपाललाई अब इन्डियाको सुरक्षा छाताभित्र राख्ने हात हतियार, गोली गट्ठा चाहिँ इन्डियाको सहमति वा अनुमतिमा ल्याउनु पर्ने खालको व्यवस्था गरेको छ। त्यसले चाहिँ नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने खालको प्रावधान छ भने अरू चाहिँ बुदाहरू पनि 6 र 7 नम्बरहरू पनि त्यति चाहिँ अब अलिकता चाहिँ कस्तो भने कन्फ्युजन गर्ने खालका छन्, जसलाई पनि संशोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सुशील कोइरालाले नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 मा नेपाल सरकारले भारतको भूमिबाट हात हतियार र गोला बारुद तथा युद्धका लागि आवश्यक सामग्रीहरूका साथै औजारहरू नेपालको सुरक्षाका लागि स्वतन्त्र रूपमा ल्याउन सक्छ भने पनि यस्ता किसिमका सामग्री भारतको सहयोग र सम्झौता अनुसार मात्रै ल्याउनुपर्छ भन्ने शब्द राखेको पुनरावलोकन गर्नुपर्ने आवश्यक रहेको बताए। नेपाल सरकारले भारतको भूमिबाट चाहिँ हात हतियार र गोला बारुद या युद्धका लागि आवश्यक युद्ध सम्बन्धित सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाको लागि चाहिँ स्वतन्त्र रूपमा
इम्पोर्ट गर्न सक्छ। नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 को बारेमा छलफल सुरु भएको समितिको बैठकमा सन्धिहरूलाई देश र जनताको हितमा रहने गरी अगाडि बढाउनु पर्नेमा छलफल भइरहेको छ। 1950 को सन्धिको धारा 8 मा सन्धि हुनुभन्दा अघि नेपाल र भारतसँग ब्रिटिस सरकारले गरेका सन्धि खारेज हुनेछन् भने पनि वर्षौं बित्दा समेत यो अनुसार कार्यान्वयन हुन सकेको छैन। घोडे जात्रा पर्व मंगलबार विविध कार्यक्रम गरी मनाइएको छ। चैत कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्वका दिन नेपाली सेनाले सैनिक मञ्चमा अश्वकलाको प्रदर्शन समेत गरेको छ। मंगलबार भएको विशेष समारोहमा उच्च पदस्थ सरकारी अधिकारीहरू समेत सहभागी थिए। मंगलबार घोडे जात्रा पर्व चैत कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व काठमाडौँ उपत्यकामा मनाइएको छ। घोडे जात्राका दिन नेपाली सेनाले टुडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन समेत गरेको छ। नेपाली सेनाले हरेक वर्ष घोडे जात्राका दिन सैनिक मञ्च टुडी खेलमा टाङ्गन घोडा दौड, सो जम्प, झण्डोत्तोलन, ड्रिल राइड, घोडा चढी, आर्चरी लगायतका रोमाञ्चक कलाहरू समेत प्रदर्शन गर्यो। वेग भक्ति र सेवा आदर्शमा किरवाईको श्री नेपाल क्याम्पका विशेष अधिकृत सहायक मन्त्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर घोडे जात्रा अत्यन्तै पुरानो अनि सामाजिक जात्राको रूपमा प्राचीन कालदेखि नै काठमाडौँ उपत्यकामा मनाइदै आएको छ। टुडी खेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले शहरमा बालबालिकालाई खाने गरेको कथासँग यो पर्व जोडिएको छ। जनसुश्री अनुसार गुरुमापा नामक राक्षसले शहरका बालबालिकालाई खाने गरेको र मानिसलाई असाध्यै दुःख दिने गरेकोमा गुरुमापालाई नियन्त्रणमा लिएर टुडी खेलमा गाडिएको भन्ने विश्वास छ। यसरी गाडिएको गुरुमापा फेरि फर्केर आउन नसकोस् भनेर टुडी खेलमा घोडा दौड गर्ने बताइन्छ। यहाँ दौडने घोडाको टापले त्यस दानवको आत्मालाई दबाउन मद्दत गर्नका साथै जात्राले देशमा शुभ मंगल ल्याउने विश्वास समेत गरिन्छ। शहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी घोडे जात्राको राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने जनविश्वास राजधानीवासीमा छ। यति बेला डक्सोमा सहभागी डगहरूबाट एक्सन ड्रिल भइरहेको छ। यता ललितपुरमा भने एउटा कानो घोडा दौडाएर घोडे जात्रा पर्व मनाउने परम्परा छ। मंगलबार सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ। उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानूनको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानूनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आणविक कानूनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाल शान्तिको देश भएको र नेपालीले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्ति प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने बताउनु भयो। हाम्रो अब यो क्लाइमेट चेन्जको अस्ति बिमला मानेज्यू हामीहरू सँगै गयौँ, त्यहाँको स्थितिहरू पनि बुझेका छौँ। किनभने अहिले क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ यो नेपाल के अरे हाम्रो जनजीवनमा चाहिँ अस्तव्यस्त, यो विश्वव्यापी नै क्लाइमेट चेन्जले असर पारेको छ भने नेपाल हामीले धेरै हामीले असर खेप्नु परेको छ। कतिवटा अहिले क्लाइमेट चेन्जले गर्दा हिउँ नपरेर मान्छेले चाहिँ उत्पादन गर्न सकिसकेको छैन। आलु पनि फलिरहेको छैन, भोकै बस्नु परेको छ। कतिजनाले त त्यो पानीको स्रोतहरू, मुहानहरू चाहिँ बन्द भएर मान्छेहरू बसाइ सरिरहेको छ। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालले आणविक कानून बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनु पर्ने बताउनु भयो। उहाँले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल कुनै पनि प्रकारको युद्धमा सहभागी नहुने र कुनै पनि युद्धलाई सहयोग समेत नगर्ने स्पष्ट पार्नुभयो। हामीले शान्ति क्षेत्र भनेका छौँ नेपाललाई, हामी कुनै पनि युद्धसँग संलग्न छैन, कुनै पनि युद्धलाई हामीले सहयोग गर्दैनौँ। जति बेला इराकमाथि अमेरिकाको आक्रमण गरेका थियो त्यो बेला अमेरिकाको प्रस्ताव के थियो भने नेपालमा यो फ्युल स्टेसन भनेको राख्न देऊ भनेको।
प्रतिनिधि सभा सदस्य भट्टराईले नेपाल दुई ठूला छिमेकी देशहरू चीन र भारतको बीचमा रहेको भन्दै कानून बनाउँदा ठूला देशको बीचमा हुँदाको फाइदा र अप्ठ्याराहरूका बारेमा पनि विचार गर्नुपर्ने बताउनुभयो। उहाँले भू राजनैतिक अवस्थालाई पनि हेर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मंगलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमल सिन्हाले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह गर्नुभयो। यही छ। तर आज सन्दर्भ मुस्लिम आयोगकै कुरा हुँदा मुस्लिम समुदाय जो हाम्रो देशमा जहाँ जहाँ रहनु भएको छ, हिमालमा त्यस्तो एकाध जानु भएको छ तर लामो त्यस्तो बस्ती छैन, पहाड र तराईमा सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यो बस्तीहरूमा त्यो प्रतिस्पर्धी क्षमता म के आग्रह गर्छु भने सबै आयोग र खास गरी मुस्लिम आयोगको साथीहरूलाई सबैलाई कि आयोगको लागि होइन, आयोग जागिर खाने थलो बनाउनको लागि कुनै बेला को हुन्छ र म त्यहाँ पावरमा जान्छु भन्नको लागि होइन। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले नागरिकका हक अधिकारको संरक्षण र सम्वर्धन गर्न आयोग प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सबै संवैधानिक आयोगहरूसँग सहकार्य र समन्वय गरेर आयोगले आफ्नो कामलाई अघि बढाइरहेको दावी समेत गर्नुभयो। अधिकार आयोग छ, राष्ट्रिय मानव अधिकार आयोग जनताहरूको नागरिकको हक अधिकार संरक्षण सम्वर्धन गर्ने कुरामा सदैव सजग छ र सम्वर्धनतर्फ लागिरहेको अवस्था पनि छ। अब हाम्रो काम के छ भनेदेखि सबै आयोगहरूसँग अब वास्तव विषयगत आयोगहरूको आफ्नो क्षेत्र हुन्छ, आफ्नो विषयगत क्षेत्रमा काम गर्नुहुन्छ भनेदेखि हामीहरूले समग्र क्षेत्रमा मानवाधिकार संरक्षण सम्बन्धनको हरेक क्षेत्रमा चाहिँ लागिराख्नु पर्ने हुन्छ। हामी लागिरहेको पनि छौँ। अध्यक्ष मगरले मानवाधिकारको संरक्षणका लागि सबै संवैधानिक आयोगसँग मिलेर काम भइरहेको पनि स्मरण गराउनुभयो। अब इकोनोमिक न्यूज। सबैको भान्सामा दिनहुँ नभई नहुने खाद्यान्न, तेल, तरकारी लगायतका सामग्री किन्न जाँदा पसलै पछि बेग्लै पैसा तिर्नु पर्दा उपभोक्ता दिगदारमा छन्। केही पसलमा राखिएका मूल्य सूची पनि देखाउनकै लागि पाइएको उपभोक्ताले बताएका छन्। धेरैजसो पसलमा एक कुनामा नबुझिने गरी लेखिएका मूल्य सूची हेर्नतिर भन्दा पनि सामान किन्नमै हतार रहेका उपभोक्ता पसलेहरूले आफू खुसी पैसा बताएर बेच्ने गरेका छन्। मूल्य सूची अनुसार नै पैसा लिने खुद्रा व्यवसायी नभएका भने होइनन्। उनीहरूको संख्या भने कमै भेटिएको उपभोक्ताहरू बताउँछन्। अनुगमन र कारबाही गर्ने जिम्मा पाएका सरकारी निकाय भने समस्याका बारेमा जानकार भए पनि खासै चासो नदिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। मुलुकभित्रै खाद्य वस्तुहरूको उत्पादनमा कमी भएकाले बाहिरी मुलुकबाट आयात गरिएका वस्तुहरूको मूल्य केही महँगो त हुने नै भयो। तर बाहिरबाट ल्याइएका वस्तुहरूको मूल्य पनि एकै ठाउँमा बजार र पसलमा बेग्लै तिर्नु परेपछि भने मूल्य सूची राखिए पनि उपभोक्ताले सोही मूल्य नपाउँदा स्थानीय तहका सरकार समेत आफ्नो दायित्व थाहा नपाएको आरोप उपभोक्ता कर्मीहरू लगाउँदै आएका छन्। मूल्य सूचीमा सामानको जुन भाउ तोकिएको हुन्छ त्यही अनुसार पैसा लिएमा व्यवसायीले उपभोक्ताको मन जित्न सक्छ। तर व्यवहारमा यस्तो हुन नसकेको उपभोक्ता मारमा परेका हुन्। व्यापारीहरूले चाहिँ आफू खुसी मनोमानीसँग चाहिँ व्यापारहरू बिक्री गरिरहेको अवस्थाहरू देखिन्छ, भेटिन्छ। एउटा पसलमा अर्कै दाम छ भने त्यही दामलाई त्यही सामानलाई अर्को पसलमा अर्कै मूल्य भइरहेको हुन्छ। त्यसले गर्दा यस्तो किसिमको चाहिँ धेरै ठाउँमा यस्तो आफू खुसी मनोमानीसँग चाहिँ के अरे व्यापारीहरूले बिक्री गरिरहेको अवस्था छ। यो अब यस्तो अवस्थाले राज्यले चाहिँ अब के गर्नु पर्यो, अनुगमन गरेर त्यस्ता मान्छेहरूलाई चाहिँ कारबाही गर्ने दायरीमा चाहिँ लानु पर्छ। कतिपय व्यापारीले ठाउँ साँघुरो भएकोले देखिने गरी मूल्य सूची राख्न नसकेको र पैसा धेरै नलिएको दावी गर्दै आएका छन्।
तर मूल्य अनुसारको मुद्रा नभएकाले कतिपय व्यवहारिक कुरा मिलाउनु पर्ने पनि व्यवसायीहरूको भनाइ छ। एउटा सामान्य व्यवसायीले खाद्यान्न वस्तुहरूमा 10% मार्जिन राखेर बेच्ने गर्छ र यसरी 10% मार्जिन राखेर बेच्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब कुनै चिजको चाहिँ अब 58 रुपियाँ भयो होइन कस्टिङ त्यस्तो पर्न आयो भने उसले 60 रुपियाँमा बेच्नुपर्ने स्थिति आइदिन्छ। आफ्नो नाफा जोडेर 58 भयो भने उसले 60 मा बेच्छ होइन। अब उसको कस्टिङ जोड्दाखेरि र नाफा जोड्दाखेरि 62 हुन आयो भने पनि उसले 62 लिँदैन, उसले चाहिँ 60 मात्रै लिन्छ फेरि होइन। त्यो अलिकति चाहिँ भनौँ न मिल्ने रेट जस्तो होइन, सजिलो रेट 5, 10, 15, 20 भन्ने हिसाबले त्यसरी व्यवसायहरूको चाहिँ प्राइसिङ गर्ने चलन चाहिँ छ। सरकारसँग मूल्य सूचीको विवरण नभएको उपभोक्ता अधिकार कर्मीहरूले जिज्ञेस गर्छन्। सबैका लागि एउटै मूल्य सूची कायम गर्न नसकिने त छँदैछ। राजधानीदेखि दुर्गम भेगसम्म ठाउँ अनुसारको मूल्य सूची तोक्न सरकारले पहल गरेमा उपभोक्ता र व्यापारी बीचको विश्वास बढ्ने देखिन्छ। हुँदाखेरि र विशेष गरी व्यवसाय क्षेत्रका व्यवसाय गर्ने व्यक्तिहरू बलियो हुँदाखेरि मूल्यमा गुणस्तरमा र नापतोलमा नेपाली उपभोक्ताहरू दिन 2 गुणा रात 4 गुणा ठगिएको अवस्था छ। त्यसकारणले वास्तविक रूपमा मूल्यको अनुगमन गर्ने, मूल्यको नियमन गर्ने र मूल्यको विश्लेषण गर्ने किसिमको स्थायी संयन्त्र नभएसम्म कति प्रतिशत मूल्य वृद्धि भयो, कतिमा मिसावट भएको छ, कुन मात्रामा चाहिँ उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर परेको छ भन्ने विषयमा बोल्नसँग तथ्याङ्क कसैको समय छैन। सरकारले मूल्य निर्धारण गर्दा ठुला व्यापारीलाई मध्यनजर गरेर निर्धारण गर्ने आरोप पनि लाग्ने गरेको छ। सरकारले सबै व्यापारी र व्यवसायमा हेर्ने दृष्टिकोणमा एकरूपता ल्याउन भने आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको मूल्य लगातार बढिरहेको छ। चर्को मूल्य वृद्धिले ढाड सेकेका कारण उपभोक्ताको दैनिकी कष्टपूर्ण बनिरहेको छ। सरकारले दैनिक उपभोग्य वस्तुको मूल्य सूची देख्ने स्थानमा राख्न निर्देशन पनि दिएको छ। त्यसअनुसार केही पसलमा देखाउनका लागि मूल्य सूची राखिएको पनि पाइन्छ, तर पसलेले तोकेको सूचीमा उल्लेख भएको मूल्यमा भने सामान पाइँदैन। नियमनकारी निकाय भने यी सबमा बेखबर छ। यसको फाइदा उठाएर व्यापारीले उपभोक्तालाई ठगिरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नाम मात्रैको मूल्य सूची राखेर जनता ठग्नेलाई के भन्नुहुन्छ? अब हाम्रो नेपालको तरकारीलाई कसरी चाहिँ विनियोजन गरेछ, व्यवस्थापन गरेछ भन्ने कुरो अब हामीले साँच्चै भन्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन गर्न सकेको छैन कि। अब हामी सुन्छौँ रेडियोमा आलु यसरी, टमाटर यसरी, काउली यसरी, अब सबै कुरोको मूल राखेको हुन्छ। बजारमा हामी किन्न जान्छौँ, व्यापारीले मोनोपोली चाहिँ नि गरे हुन्छ। अब यसरी चाहिँ भनेको छ नि, त्यहाँ भन्दाखेरि उनीहरूले हामीलाई के भन्छ भने होइन त्यो तपाईँको वहाँ कता के हो भनेर टारिदिन्छन्। अब यस्तै चाहिँ हाम्रो नेपालको बजार यस्तो छ। यसले हामी के गर्ने होला, के भन्ने होला, यो कसले सुनिदिने होला? खास एउटा मूल्य सूची राख्ने, अर्को मूल्यमा बेच्ने त्यो पसलेहरूले गर्छ होला। त्यसमा चाहिँ अब सरकारी निकायले चाहिँ त्यसको चाहिँ नि अब चेक जाँचहरू पनि गर्न पर्ने हो होइन। अब गरेको छ कि छैन, खास चाहिँ अब त्यस्तो व्यापारीहरूलाई चाहिँ सरकारी निकायले त्यहाँ चाहिँ चेक गरेर त्यस्तो पाइयो भने कारबाही गर्नुपर्छ, न त जनता ठग्ने कामहरू गर्न दिनु हुँदैन व्यापारीहरूलाई। यहाँका खाने सामानहरू, बेच्ने सामानहरू, चामलदेखि खाद्यदेखि लिएर सब नियन्त्रण गर्नुपर्ने सरकारको दायित्व हो, यहाँका नेताको दायित्व हो। यस कारणले सबैले रेखदेख गरेर जनता भनेका ठुला मूल मन्त्र भनेका हुन्। यस कारणले तपाईँले मूल मन्त्रलाई नदेखेर, आँखा नदेखेर, आँखा चिम्म पारेर जनतालाई तपाईँ बिर्सनु हुँदैन। जहाँसम्म जनता देख्नुहुन्न तहाँसम्म नेताहरूले घुँडा टेक्नुहुन्छ, यो मेरो यदि आग्रह हो। अधिराज्यभरका जनता आएर राजधानीमा बसौँला, सुख शान्ति होला भनेर आउँछन् भने यहाँ काठमाडौँका जस्तो पीडा र विनम्रता कुरा कुनै ठाउँमा छैन। यहाँभन्दा हमला जानुहोस्, यहाँको चिजको भाउ हमलामा सस्तो छ, मेरो जुम्लामा सस्तो पाउँछ। यहाँ काठमाडौँमा त्यहाँ दुर्गम क्षेत्रभन्दा यहाँ महँगो हुने कारण यसको निगरानी गर्नुपर्ने कसले? यहाँका नेताहरूले, माननीयहरूले, यहाँका हामी हो भन्ने देश बेची खानेले, यहाँ सस्ता बेची खानेले
यहाँका नेताहरूले यहाँका माननीय मन्त्रीहरूले यसको निगरानी किन नगरेको? जता जाऊ त्यतै पसल जाऊ जहाँ पनि महँगाइ छ, किनी खानु एकदमै गाह्रो छ, तरकारी खाउनु पनि गाह्रै छ, मान्छेको यहाँ बसी खानु गरिया छैनन्, तेल छ महँगाइ छ, ग्यास किन्न अभावै छ, सबै कुराले यस्तै छ। अब के भनौँ, अब यहाँ भन्न त हाम्रो जुम्ला सस्तो छ जे पनि। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता बुधबार सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले लाओसको सामना गर्दैछ। नेपाली टोलीका कप्तान किरण चेम्जोङले छोटो तयारी भए पनि लाओस विरुद्ध खेल्न नेपाली टोली तयार रहेको बताएका छन्। प्रतियोगिताको विजेताले $5,000 अमेरिकी पुरस्कार पाउनेछ। प्रधानमन्त्री थ्री नेसन कप फुटबल प्रतियोगिता बुधबारदेखि सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भुटान र लाओस प्रतिस्पर्धा गर्नेछन्। सिंगल राउन्ड रोबिन पद्धतिमा हुने प्रतियोगितामा शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले चैत्र 8मा लाओस तथा चैत्र 14मा भुटानको सामना गर्नेछ। त्यस्तै चैत्र 11 गते भुटान र लाओस भिड्नेछन्। नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भीमसेन्जो अल्बर्टो एनिसको प्रशिक्षणमा पहिलो प्रतियोगिता खेल्न लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार आयोजना गरेको खेल अघिको पत्रकार सम्मेलनमा कप्तान किरण चेम्जोङले तयारी छोटो समय भएको र चुनौतीपूर्ण रहेको बताएका छन्। चेम्जोङले छोटो समयको तयारी चुनौतीपूर्ण भएको र त्यसलाई स्वीकार गर्दै घरेलु मैदानमा आयोजना हुन लागेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता खेल्न लागेको बताएका छन्। Preparation short time which is really challenges, but we need to accept challenge and accept गर्नु I think success हुन्छ होला। Players physically they are totally fit. League को break मा आइरहेछ camp. Just we need to prepare mentality अहिलेको टाइममा किनकि we had short period for this try series, but we need to believe in each other. कोचले पनि सर्ट टाइम भएको छ, च्यालेन्जेस छ। त्यस्तै यसै प्रतियोगिताबाट डेब्यू गर्न लागेका नवनियुक्त मुख्य प्रशिक्षक भीमसेन्जो अल्बर्टो एनिसले आफूले राम्रो टोली निर्माण गरेको बताएका छन्। 3 दिनको तयारी गर्दा टोलीमा अधिकांश युवा खेलाडी समेटिएकोले उनले लिगको दौरानमा खेलाडीको प्रदर्शनलाई निहाल्दै टोली निर्माण गरेको र यो टोलीले राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरेका छन्। Preparation was in these 3 days was great. I feel happy that in the squad we have too many exotic, too many new players. यस्तै लाओसका प्रशिक्षक माइकल वेस्टले लिग चलिरहेको दौरानबाट टिम बनाएर प्रतियोगिताका लागि आएको भन्दै घरेलु टोली विरुद्ध राम्रो खेल्ने बताएका छन्। उनले भविष्यका लागि टिम बनाइरहेको भन्दै हाललाई लिगले गर्दा तयारी अपेक्षा अनुसारको गर्न नसकेको तर नेपाल विरुद्ध प्रतिस्पर्धात्मक खेल खेल्ने बताएका छन्। लाओसका कप्तान सौका फोन भङचियाङले प्रतियोगिताका लागि पहिलो पटक नेपाल आउँदा खुसी लागेको बताएका छन्। त्यस्तै पछिल्लो संस्करणको एसियाली खेलकुदपछि पहिलो पटक अन्तर्राष्ट्रिय भ्रमण गरेको भुटानका प्रशिक्षक पेमाले टोली प्रतियोगिताको राम्रो तयारी गरेको बताएका छन्। त्यस्तै भुटानी कप्तान चेन्जो गाल्सेनले नेपालमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आफू खुसी भएको बताएका छन्। प्रतियोगिताका लागि टिकट दर सामान्य प्याराफेडतर्फ 500 र भिआइपीतर्फ 1000 राखिएको छ। प्रतियोगिताको विजेताले $5,000 अमेरिकी पुरस्कार पाउनेछ। यसअघि नेपालले 2077 सालमा बङ्गलादेश र किर्गिस्तानलाई समेट्दै 3 नेसन कपको आयोजना गरेको थियो। फाइनलमा बङ्गलादेशलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो। त्यस्तै शहीद स्मारक ए डिभिजन लिग फुटबलका 5औं चरणसम्मको खेलहरू सकिएका छन् भने 3 नेसन कपका कारण चैत्र 20 सम्मका लागि रोकिएका छन्। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दलितहरूले 100 वर्षसम्म सम्झने गरी विशेष कार्यक्रमको घोषणा गर्ने प्रधानमन्त्री दाहालको उद्घोष। क्षतिपूर्ति सहितको विशेष अधिकार दिनुपर्ने पक्षमा रहेको जिकिर।
शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मान्यता विपरीत जान नहुने तर्क। जनसरोकारको विषय पहिचान गर्न स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन। चैत 20 देखि 25 सम्म पालिका र 30 गतेसम्मलाई जिल्लालाई समयसीमा। पसलमा राखिने मूल्य सूची देखाउनका लागि मात्रै पसलै पछि वस्तुको भाव फरक नियमनकारी निकाय भने मूकदर्शक। र प्रधानमन्त्रीको त्रिदेशीय फुटबल प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा। उपाधि घरमै राख्ने कप्तान किरणको विश्वास। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।